कसको बाउले बनाइदिए गीतहरू हटाउने कसले इन्डस्ट्रीमा त्यत्रो इन्भेस्ट कसले गराएको थियो त्यत्रो लाखौँ लगानी कसले गराएको थियो त्यो गीत यसो दुई मिनट गीत हेरेर हुन्छ दुई मिनटको गीत बनाउन कति समय लाग्छ अपाच्य कसरी अपाच्य भयो अपाच्य कसरी भयो भन न अपाच्य कहाँ छ र कसरी छ त्यो त्यो कुरा सही छ जे छ सही छ प्रकाश सपूतले गरेको काम आजसम्म गलत कुनै छँदै छैन किन किन कहाँ छ गलत किन राजनीतिमा कोही गएको छैन कलाकारहरू कति मान्छेको एउटा सपना हुन्छ कि एकदम आँखा बन्द गरेर सपना देखाउँछ कि म कलाकारै भन्छु चाहे जुनै सुकी अवस्थामा होस् म अगाडि जानै पर्छ जब पाइलो टेकिसकेपछि त्यहाँ दोस्रो स्टेप अगाडि बढ्छ कि योभन्दा अगाडि म जानुपर्छ यो मेरो साथी हिरोइन भइसक्यो मोडल भइसक्यो योभन्दा अगाडि म जानुपर्छ त्यति अन्धो भएर हेरेर नै प्रकाश सपूतलाई नै भन्ने होइन कि प्रकाश सपूत जति गाली गरे पनि प्रकाश सपूतका जस्ता सिर्जना ल्याउन सक्ने मान्छे समाजमा 2% मात्र छ 2% पनि छैनन् भन्नु लाखौँ वर्ष सङ्घर्ष गरेर अहिले पनि त्यही नाटकघरभित्र गुम्सेर बसेका कलाकारहरू एउटा अपर्च्युनिटी नपाएका कलाकारहरू हुन्छन् किनभने सर्टकट बाटो नरोजेर राम्रो चिजलाई प्रशंसा कहिले पनि गर्दैन नराम्रै चिज अहिले म फुल लुगा लाएर यहाँ बसौँ मलाई कसैले मतलब गर्दैन म अहिले आधी शरीर देखाएर बसौँ मलाई सबैले हेर्छ भनेपछि मेरो दिमाग के हुन्छ ए भनेपछि आधी लुगा लगाइसकेपछि मान्छेले हेर्दो रहेछ भने मैले आधी आधी गर्दा गर्दा मैले पुरै खोल्न थाल्छु क्या कलाकारितामा जाने बित्तिकै छोराछोरीलाई चाहिँ कसैले गएर युजै गर्छ भन्ने कुरा हुँदैन बा आमामा पनि एउटा के चेतना हुनु पऱ्यो भने आफ्नो छोराछोरी जबसम्म एउटा परिपक्व हुँदैन कुनै पनि रूपमा शारीरिक मानसिक तपाईँको एउटा फाइनेन्सियली सबै चिजमा परिपक्व हुँदैन आफ्नो बच्चालाई चाहे जो जतिसुकै दुःख होस् सहर भेज्ने होइन ब्याग बटाएर प्रकाश सपूत जस्तो मान्छेलाई अहिले औँला उठाउन थाल्ने भनेपछि भोलि त इङ्ग्लिस गीतमा नाच हिन्दी गीतमा नाच तिमीहरूको पहिचान त्यही हो त्यही गर महिनौ दिन सोचेर बनाएको सिर्जना उसले माफी माग्न जरुरी थियो र थिएन नि त त्यो बाध्य बनाएको हो क्या मान्छेले माफी मागिसकेपछि माफी माग्यो ठिकै छ भनेर उसलाई छोडिदिन्छ भनेर एउटा त्यो एउटा मान्छेलाई बाध्य बनाउने हो क्या मर्न पनि मान्छेले बाध्य बनाउँछ क्या हामीलाई कसले छुने हिम्मत हामी के मलाई म्युजिक भिडियो खेलाइदिनु हजुर म हिट बन्न चाहन्छु हजुर मलाई म्युजिक भिडियोमा अहिले अफर दिनु पऱ्यो हजुर यो गीतमा म कसैसँग खुट्टा ढोक्न चाहदिनँ हामीले देखिने भनेको म्याक्सिमम् सानो सानो गल्तीहरू पनि इन्डस्ट्रीको हो होइन तर इन्डस्ट्री बाहिर हरेक ठाउँमा यो हुन्छ है किनभने केटा केटी बसिसकेपछि त्यो एकअर्काप्रति आकर्षण हरेक ठाउँमा हुन्छ न यो इन्डस्ट्री मात्र होइन एउटा महिला जिरो लेभलदेखि लड्दै लड्दै सांसददेखि लिएर मन्त्री हुनको लागि त्यहाँभित्र कति धेरै किरा फट्याङ्ग्रा हुन्छ तिनीहरूको बिचमा बसेर एउटा महिला त्यहाँसम्म पुग्छ भन्ने कुरा त्यो राजनीतिको मान्छेले बोल्न सकेका हुँदैन हिजोको दिनमा केटीहरू दिदी तपाईँ जस्तो सुटिङ गर्न मन लाग्यो अब माई गड सुटिङ हेर्न जाउँ न तपाईँसँग भन्ने मसँग सुटिङ हेर्न जाने मान्छेहरू अहिले उनीहरू सुपर हिट छन् क्या त्यसले के कलाकारिता पढाएछ त्यसले म्युजिक भिडियो पढाएछ त्यसले डान्स सिकाएछ त्यसले एक्टिङ सिकाएछ केही पनि छैन क्या यति बेला हामी माझमा हुनुहुन्छ अस्मिता जुरेली हुनुहुन्छ सबैले चिनेको अनुहार हुनुहुन्छ सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ थ्याङ्क यू सो मच के छ हालखबर ठिकै छ सब ठिक छ अल गुड आज चाहिँ खुसीको कुरा चाहिँ हजुरले अवार्ड जित्नु भएको छ होइन हात उठाइराख्नु भएको छ खासमा के अवार्ड हो यो चाहिँ अवार्ड यो चाहिँ थर्ड हिमालयन इन्टरनेसनल अवार्ड 2023 र यो गीत चाहिँ यो चाहिँ मैले कुन गीतबाट पाएको भने रेलको बाटो दुई रेलको बाटो दुईबाट रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहारामा भन्ने गीत अब प्राय सबैले सुन्नुभयो होला होइन अब मैले इन्डस्ट्रीमा धेरै काम गरेँ होइन अब एउटा त मैले अपर्च्युनिटी नपाउन सकेको हो कि मैले काम राम्रो गर्न सकेको कि आई डोन्ट नो है थोडा पनि त्यति हुनु पऱ्यो कलाकार भन्दा त्यति म राम्रो पनि छैन होइन तर म काम चाहिँ राम्रो गर्न सक्छु भन्ने एउटा आफ्नो आफूमा कन्फिडेन्स छ र मैले आजसम्म गरेकोमा यो मेरो एउटा बेस्ट काम पनि हो होइन मैले एकदमै प्रशंसा पाएको काम पनि हो र यो अवार्ड जुन मैले पाएँ यसमा चाहिँ म सिरियसली म एकदम ह्याप्पी छु र या आइ एम रियली ह्याप्पी जिन्दगीमा पहिलोपटक त होइन मैले अवार्डहरू धेरैचोटि पाइसकेको छु तर मलाई चाहिँ मैले गरेको काम मध्येमा म पहिलोचोटि चाहिँ खुसी भएको यही अवार्ड हो लाइक यही गीतको चाहिँ भिडियो खेलेमा मात्र भिडियो खेल्नु भयो नि होइन त्योभन्दा यो भिडियो चाहिँ एकदम राम्रो बनेको थियो त्यस कारणले तपाईँले अवार्ड पाउनु राम्रो पनि बनेको थियो र यो गीत पनि राम्रो छ होइन एउटा हाम्रो सुदूरपश्चिमको चाहिँ एउटा त्यहाँको माहौललाई समेटेर त्यहाँनिर के चाहिँ हुन्छ भन्ने कुरा कस्तो छ भनेर त्यो देखाउन खोजेको एउटा जुन भिडियो छ र त्यसमा चाहिँ मैले एउटा अभिनय गर्ने म पूर्वको मान्छे त्यहाँ गएर त्यो गर्न पाउँदा मलाई आफूलाई पनि खुसी लागेको छ र यो टिममा हुनुहुने हाम्रो सुरजी अनि लक्ष्मण दादा अनि हाम्रो सम्पूर्ण टिमलाई थ्याङ्क यू पनि भन्न चाहन्छु र थ्याङ्क यू हिमालय अनि थ्याङ्क यू तपाईँलाई पनि तपाईँ खासमा गीत गाउने बढी चाहिँ कतिको सौखी हुन्छ नि मान्छेहरू गीत गाउनुमा हुन्छ कि बढी चाहिँ अथवा अभिनय गर्नुहुन्छ
मान्छेलाई अब सिंगरहरु पनि मोडलिङ गरि नै रा हुन्छ हैन त्यो अब आफुमा डिपेंड हो मलाई चाहिँ भरिसक आफै गाउँ आफै नै खेलौ भन्ने हुन्छ किनभने जस्तो स्टेज प्रोग्रामहरुमा जादा खेरि पनि त्यो एउटा गाउँदा खेरि पनि नाच्दा खेरि पनि स्वावस क्या जस्तो सिंगरहरुले गाएर नाच्यो भने स्वाको देखिँदैन नि त कति पठाउँमा हैन तर एउटा त्यो मोडलिङ पनि गर्दा राम्रो देखेस भन्ने मेरो सोच हो ताकि एउटा स्टेजमा जादा तर अब त्यो हुन सके हैन तपाईले यो खुशी चाहिँ कसरी साट्नु भएको छ अहिले सम्म यो पाउने बित्तिकै हो यो पाउने बित्तिकै मैले फर्स्ट खुशी बाडेके तपाईहरुसँग हो फर्स्ट खुशी नै तपाईहरुसँग हो र परिवारलाई के भन्नु भयो कि नि यो अवार्ड पाउँदै गर्दा मलाई थाहा थिएन नि त मैले अवार्ड पाउँछु भनेर मेरो नोमिनेसन मा नाम मात्र परेको थियो नि त फोन गर्नु भयो कुरा खानि भयो साथीभाइले अहिलेसम्म थाहा छ मैले पोस्ट सोर्स गरे हैन अब मेरो फ्रेन्ड साथी नै तपाई हो तपाईले विश गरिहाल्नु भयो थ्यांक यू सो मच नजिक भएको त तपाईहरु हो नि त सो सबसे साथी भनेको मेरो मीडिया पर्सन हो मलाई यति माया गर्दिनु हुन्छ मलाई यत्रो हजारौंको भिडमा पनि मलाई एकदम छानेर मलाई माया गर्नुहुन्छ कि एकदम खुशी लाग्छ अहिलेसम्म तपाईले कतिवटा भिडियो खेल्नु भयो लगभग भयो होला 200 आज पनि मेरो दुईटा गीत नोमिनेसनमा परेको थियो चलेको गीत कुनै तपाईले हेर बुढा तिमी सदाम छैन दम नबसे तिजमा काम छैन एउटा फोटो खिच भने अनि भागेरी उडेको किन मलाई भन अरुलाई भन्दिन भने अनि रेलको बाटो पुग्दै छ रे भने छ गीतहरु घमण्डी ब्रो छ गीतहरु चला छ तर म नोटिस हुँदैन हजुरलाई चाहिँ दर्शकले कतिको चिन्या छ मलाई चाहिँ म्युजिक भिडियो इन्डस्ट्रीबाट चाहिँ मलाई खासै चिन्नुहुन्न हैन मलाई म्याक्सिमम चिन्ने र मेरो एउटा पहिचान भनेको रेसलिङ हो त्यही भएर मलाई रेसलिङबाट चाहिँ चिन्नुहुन्छ यो सबै कसरी म्यानेज गर्नुहुन्छ रेसलिङ गीत गाउने अभिनय गर्ने हैन गाह्रो हो नि त कसरी म्यानेज गर्नु गाह्रो छ एकदमै गाह्रो छ रेसलिङमा स्ट्रङ चाहियो हार्ड चाहियो बडी बङ्गा बुङ्गा चाहियो अब मोडलिङमा सफ्ट चाहियो हैन अनि त्यो दुईतिर म्यानेज गर्न एकदमै गाह्रो छ बट मैले कोसिस गरिरहा छु त्यही भएर म सक्सेस भएको छैन अब एउटै मात्रै विधामा अगाडि बढेको भए चाहे अहिले म सक्सेस हुन्थ्यो होला अहिले मैले मेरो गीत गाएर सुनाउन जरुरी हुँदैन थियो नि त यो यो गीतको मोडल हो भन्ने हुन्थ्यो नि त मैले कुन चलेको छ भनेर मलाई तपाईँले क्वेसन गर्नुको रिजनै त्यही हो कि म सक्सेस भएको छैन किनभने मेरो खुट्टा दुई चार ठाउँमा भइदियो क्या तर मैले मेन फोकस गरेको रेसलिङ हो रेसलिङ माथि छ आइएम सेटिस्फाइड एउटा कुरा कि तपाईँ कलाकार बन्छु भनेर गीत गाउँछु भनेर काठमाडौँ छिर्नुभयो होइन तपाईँले त्यस्तो छिन सम्झिनुहुन्छ कहिलेकाहीँ सकम्बरी मलाई पनि यस्तो परेको थियो भन्ने कुरा मनमा जागेको छ अब हेर्नु इन्डस्ट्री भने हामीले देखिने भनेको म्याक्सिमम् सानो सानो गल्तीहरू पनि इन्डस्ट्रीको हो होइन तर इन्डस्ट्री बाहिर हरेक ठाउँमा यो हुन्छ है किनभने केटा केटी बसिसकेपछि त्यो एकअर्काप्रति आकर्षण हरेक ठाउँमा हुन्छ न यो इन्डस्ट्री मात्र होइन त्यो जुनै सके एउटा स्कुलमा पनि हुन्छ एउटा क्यान्टिनमा पनि हुन्छ एउटा इन्डस्ट्रीमा पनि हुन्छ एउटा प्लेनभित्र एउटा एयर होस्टेजमा पनि हुन्छ त्यो सबैमा हुन्छ त्यो एउटा अट्र्याक्सनको पात्र हो होइन अट्र्याक्सनको पात्र भइसकेपछि अट्र्याक्सन सबैमा हुन्छ होइन तर कतिले कन्ट्रोल गर्न सक्छ कतिले गर्न सक्दैन त्यो आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हो तर जुन गीत अहिले कन्ट्रोभर्सीमा परिरहेछ यो नपर्नु पर्ने हो जहाँसम्म मलाई लाग्छ किन हटाउने कसको बाउ कि हाइदा सर हटाउने कसको बाउले बनाइदिए गीतहरू हटाउने कसले इन्डस्ट्रीमा त्यत्रो इन्भेस्ट कसले गराएको थियो त्यत्रो लाखौँ लगानी कसले गराएको थियो त्यो गीत यसो दुई मिनट गीत हेरेर हुन्छ दुई मिनटको गीत बनाउन कति समय लाग्छ सोच्या हुन्छ कसैले अपाच्य कसरी अपाच्य भयो अपाच्य कसरी भयो भन न अपाच्य कहाँ छ र कसरी छ त्यो त्यो कुरा सही छ जे छ सही छ प्रकाश सपूतले गरेको काम आजसम्म गलत कुनै छँदै छैन किन किन कहाँ छ गलत किन राजनीतिमा कोही गएको छैन कलाकारहरू र कुनै कलाकारहरू सबै कलाकारहरू के बुझ्नु न होइन इन्डस्ट्री कस्तो हुन्छ इन्डस्ट्री सबै गलत हुन्छ भन्न खोजेँ होइन है मैले तर राजनीतिमा जानुपर्ने मान्छे सब सावित्री नै मात्रै हुन्छन् भन्ने पनि हुँदैन यो कुरा चाहिँ भगवान् माता देवी नै चाहिँ राजनीतिमा जान्छन् भन्ने कुरा हुँदैन र राजनीति त झन् अझ बढी इन्डस्ट्रीभन्दा पनि भित्र खोक्रो हुन्छ यो कुरा मान्छेले देखेकै हुँदैन एउटा महिला जिरो लेभलदेखि लड्दै सांसददेखि लिएर मन्त्री हुनको लागि त्यहाँभित्र कति धेरै किरा फट्याङ्ग्रा हुन्छ तिनीहरूको बिचमा बसेर एउटा महिला त्यहाँसम्म पुग्छ भन्ने कुरा त्यो राजनीतिको मान्छेले बोल्न सकेका हुँदैन होइन सिरियसली म सच कुरा भन्दैछु बोल्न सकेको हुँदैन कुनै पनि महिला खुल्न सक्दैन कि यहाँभित्र के छ भनेर तर सङ्घर्ष गरिसकेपछि पाइला अगाडि बढाउनै पर्ने बाध्यता मात्रै हुन्छ होइन भनेदेखि खोक्रो चाहिँ राजनीति पनि हो है फेरि कलाकार बन्नलाई क्रियाकलाप गर्नै पर्ने भन्ने कुरा हुँदैन कति मान्छेको एउटा सपना हुन्छ कि एकदम आबन्द गरेर सपना देखाउँछ कि म कलाकारै बन्छु चाहे जुनै सुकै अवस्थामा होस् म अगाडि जानै पर्छ
जब पाइलो टेकिसकेपछि त्यहाँ दोस्रो स्टेप अगाडि बढ्छ कि यो भन्दा अगाडि म जान पर्छ यो मेरो साथी हिरोइन भइसक्यो मोडेल भइसक्यो यो भन्दा अगाडि म जान पर्छ भन्ने जति आफू संघर्ष गर्ने हैन कि सर्टकट बाटो कताबाट हुन्छ भन्ने मान्छेहरु धेरै हुन्छ म सबैलाई भन्दिन राम्रो कलाकारहरु पनि छन् राम्रो प्रेमीबाट आउने पनि छन् कलाकारिता पढेर आउनेहरु पनि छन् एजुकेटेड पर्सनहरु पनि छन् हैन कलाकारितामा लाखौं वर्ष संघर्ष गरेर अहिले पनि त्यही नाटक घरभित्र गुम्सेर बसेका कलाकारहरु एउटा अपर्चुनिटी नपाका कलाकारहरु पनि छन् किनभने सर्टकट बाटो नरोजेर सीरियसली भन्नु पर्दा फ्याक्ट बोल्दाखेरि अब म छुच्ची हुन्छु म घमण्डी हुन्छु मलाई भन्छन् मान्छेले तर म फ्याक्ट बोल्छु नि त म चिल्लो घस्दिन नि त बाहिर हैन साच्चै भन्नु पर्दा अहिले चलेको हेर्नु भन्दा फार बेटर हिरोइनहरु छ फार राम्रो एक्टिङ गर्ने मान्छेहरु छ यार भित्र अपर्चुनिटी नपाएर गुम्सेको मान्छेहरु छन् तर अपर्चुनिटी पनि कसरी पाउने भन्ने हुन्छ नि त जस्तो मै भयो 5 6 वर्ष संघर्ष भइसक्यो यार मैले 7 8 वर्ष संघर्ष गरिसके म्युजिक इंडस्ट्रीमा हिजोको दिनमा केटीहरु दिदी तपाई जस्तो शूटिंग गर्न मन लाग्यो ओ माय गॉड शूटिंग हेर्न जाऊ न तपाईसँग भन्ने मसँग शूटिंग हेर्न जाने मान्छेहरु अहिले उनीहरु सुपर हिट छन् क्या त्यसले के कलाकारिता पढाए छ त्यसले म्युजिक भिडियो पढाए छ त्यसले डान्स सिकाए छ त्यसले एक्टिङ सिकाए छ केही पनि छैन क्या यसको मतलब उहाँहरुले चाहिँ हैन हैन सर्टकट बाटो भन्न खोजे हैन त्यहाँ अब बुझ्नु संघर्ष यस्तो हुन्छ मान्छेलाई एउटा सपना यस्तो हुन्छ जसले अन्ध बनाइदिन्छ क्या बुझ्नु भयो नि बाध्यता पनि हुन्छ क्या कतिपय चीजहरू मान्छेको बाध्यता हुन्छ मैले मेरै आँखा यस्तो कुराहरू चाहिँ मान्छेले यसरी बाहिर चाहिँ भिडियोमा ल्याउनु हुँदैन भन्ने यस्तो कुरा पनि आइरहेछ कि बाहिर भिडियोमा ल्याउन हुँदैन यथार्थ लिएको हो नि उसले कुनै फेक चिज त बनाएको होइन नि त जस्तो मुभी पनि भोलिपर्सि छोराछोरीले अरू केटाकेटी पनि यो पार्ट त सिक्ने होला पक्कै पनि के लाग्छ केटाकेटीले बच्चा बच्चीले सिक्नको लागि अलरेडी धेरै चिज भइसकेको छ हो क्या कुनै पनि यस्तो चिज हाम्रो अहिले अहिलेसम्म इन्सपिरेसन हुनको लागि अहिलेसम्म राम्रो कामभन्दा नराम्रै काम हिट भएको छन् हाम्रो समाजमा राम्रो चिजलाई प्रशंसा कहिले पनि गर्दैन नराम्रै चिज अहिले म फुल लुगा लगाएर यहाँ बसौँ मलाई कसैले मतलब गर्दैन म अहिले आधी शरीर देखाएर बसौँ मलाई सबैले हेर्छ भनेपछि मेरो दिमाग के हुन्छ ए भनेपछि आधी लुगा लगाइसकेपछि मान्छेले हेर्दो रहेछ भने मैले आधी आधी गर्दा गर्दा मैले पुरै खोल्न थाल्छु क्या भनेपछि के हुन्छ भनेपछि अन्धो हाम्रो समाज छ र हेर्ने दृष्टिकोण हाम्रो समाज छ र तपाईँले राम्रो चिजलाई फोकस गर्ने कि नराम्रो चिजलाई फोकस गर्ने भन्ने कुरा तपाईँहरूको हातमा छ होइन र गलत र सही छुट्याउने पनि तपाईँहरूको हातमा छ र राम्रो मान्छेलाई अपर्चुनिटी दिने कि नराम्रो मान्छेलाई अपर्चुनिटी दिने भन्ने कुरा पनि तपाईँहरूको हातमा छ र राजनीतिमै पनि ल्याउन चाहनुहुन्छ भने सङ्घर्ष गर्ने ती व्यक्तिहरू ल्याउनुहोस् जो जिरो लेभलबाट अहिलेसम्म पनि राजनीतिमै आफ्नो आधी जिन्दगी सुम्पेर जो चप्पल फटाएर बसेका मान्छेहरू छन् त्यो समाजमा अहिले पनि राम्रो काम गर्न सक्ने एजुकेटेड पर्सनहरू छन् करोडौँ पैसा इन्भेस्ट गरेर चुनाव लड्नेहरू छैनन् नि त पछाडि यार राजनीति गर्ने सच्चा मान्छे पछाडि छ अहिलेसम्म चुनावमा हार्ने भनेको किन यो भिडियो हेरिसकेपछि सफमरी गीत हेरिसकेपछि मान्छेलाई बुवा आमा भनौँ न गाउँतिरका बुढेसो चाहिँ अब चाहिँ छोराछोरीलाई चाहिँ कलाकार चाहिँ लाग्नु दिनु हुँदैन है अब यसबाट चाहिँ हामीले पनि थाहा पायौँ थाहा थिएन हामीलाई अहिलेसम्म बल्ल थाहा पायो भन्ने पनि हुनसक्छ नि है कलाकारितामा जाने बित्तिकै छोराछोरीलाई चाहिँ कसैले गएर युजै गर्छ भन्ने कुरा हुँदैन बा आमामा पनि एउटा के चेतना हुनु पऱ्यो भने आफ्नो छोराछोरी जबसम्म एउटा परिपक्व हुँदैन कुनै पनि रूपमा शारीरिक मानसिक तपाईँको एउटा फाइनेन्सियली सबै चिजमा परिपक्व हुँदैन आफ्नो बच्चालाई चाहे जो जतिसुकै दुःख होस् सहर भेज्ने होइन ब्यागबाट आएर त्यस्तो पनि हुँदैन नि आफ्नै बाबुमा टिका लगाएर ल जा भनेर पनि त छोडिदिँदैन नि एउटा देखाउन खोजेको एउटा भिडियोमा देखाउन खोजेको हुनसक्छ है यो टाइपको प्रविधि छ है भन्ने हो क्या त्यति अन्ध भएर हेरेर पनि प्रकाश सपुत नै भन्ने होइन कि प्रकाश सपुत जति गाली गरे पनि प्रकाश सपुतका जस्ता सिर्जना ल्याउन सक्ने मान्छे समाजमा 2% मात्र छ 2% पनि छैनन् भन्दा पनि अब हुन्छन् आफ्नो आफ्नो ठाउँमा हुन्छन् तर जुन प्रकाश सपुत छ अर्को प्रकाश सपुत बन्न सक्दैन नि त जो अस्मिता छ अस्मिता अर्को बन्न त सक्दैन नि त त्यही भएर प्रकाश सपुत जस्तो मान्छेलाई अहिले औँला उठाउन थाल्ने भनेपछि भोलि त इङ्ग्लिस गीतमा नाच हिन्दी गीतमा नाच तिमीहरूको पहिचान त्यही हो त्यही गर भन्दा हुन्छ साँच्चै हो भने तर प्रकाश सपुतले चाहिँ यति धेरै गाली आइसकेपछि माफी पनि माग्नु भएको छ माफी माग्नु राम्रो यस्तो हुन्छ एउटा पब्लिकले एउटा क्राउडले उसलाई गाली गरिसकेपछि उसको बाध्य हुनसक्छ नत्र भने त उसले महिनौदेखि सोचेर बनाएको सिर्जना उसले माफी माग्नु जरुरी थियो र थिएन नि त त्यो बाध्य बनाएको हो क्या मान्छेले माफी मागिसकेपछि माफी मागेको ठिकै छ भनेर उसलाई छोडिदिन्छ भनेर एउटा त्यो एउटा मान्छेलाई बाध्य बनाउने हो क्या मर्न पनि मान्छेले बाध्य बनाउँछ क्या बुझ्यो नि यसो मतलब हजुरलाई चाहिँ यस्तो भाषा छैन कस्तो यस्तै हुन्छ नि अब कलाकार बन्नको लागि हामीलाई कसले छुने हिम्मत सक्दैन हामी के मलाई म्युजिक भिडियो खेलाइदिनु हजुर म हिट बन्न चाहन्छु हजुर मलाई म्युजिक भिडियोमा अहिले अफर दिनु पऱ्यो हजुर यो गीतमा म कसैसँग खुट्टा ढोग्न चाहदिनँ खुट्टा ढोग्न
पनि हाम्रो चलन छैन हामी आफै इन्भेस्ट गरेर बनाउँछौ भए पनि जति पनि आज सम्म मैले गरेको कामहरु प्राय लगानी गरेर त म भन्दिन मैले बोरु म लगानी गरेर या मैले आफ्नो म्युजिक भिडियोहरु त्यसको गीतहरु म प्राय आफै स्पोन्सर गरेर बनाउँछु आफै लगानी गरेर बनाउँछु अनि मैले जति सनी खेल्ने म्याक्सिमम भिडियो भनेको आफ्नो रिलेसनको मान्छे जस्तै दुर्गेश मेरो ब्रदर उले मैले आफ्नो दाइ मान्छु उसको भिडियो मैले खेल्छु लक्ष्मण दाइ मेरो अब आफ्नै दाइ भइहाल्यो हैन मैले अब जति पनि कामहरु गर्छु मैले रिलेसनमा र मेरो बेस्ट काम भएर मात्र मैले काम पाउँछु मेरो क्यारेक्टर भएर मात्र काम पाउँछु मैले होइन भने म कसैको प्यारी सम्बन्ध भएर कसैको अट्र्याक्टिभ कोही डाइरेक्टरको नजिक भएर मैले काम पाउँदिन यो चाहिँ हो समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै थ्याङ्क यू सो मच